जाऊ भनेर म कुनै पन्छी भएन हिँडी जाऊ भने मलाई साथ दिने कोही छैन के गल्ती भयो मेरो भर्खरै सुनिएको स्वर र देखिएको गिटार कौशल कुनै व्यावसायिक गायक होइन शिक्षण अस्पतालका कलेजो प्रत्यारोपण विज्ञ प्राध्यापक डाक्टर रमेश सिंह भण्डारीको हो जसको नेतृत्वमा 2076 जेठ 17 गते शिक्षण अस्पतालमा पहिलो पटक कलेजो प्रत्यारोपण भएको थियो कोभिडका कारण बीचका केही समय रोकिएको उक्त सेवा अहिले फेरि सुचारू छ र उनकै हातबाट कलेजो प्रत्यारोपण गरेर पुनर्जीवन प्राप्त गर्नेहरूको सङ्ख्या 8 पुगेको छ केही वर्ष अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको एपेन्डिसाइटिस फुटेर सङ्क्रमण फैलिएको अवस्थामा सर्जरी गरेर जोगाउने सिद्धहस्त सर्जनमध्ये एक उनी हुन् पछि उनले ओलीले लेखेका शब्दलाई गीतका रूपमा गाएका पनि छन् आफ्नै शब्द र सङ्गीतमा केही गीत रेकर्ड गरेर सार्वजनिक गरेका छन् पेसा होइन प्यासनका कुरा गरिने अनौपचारिक सम्वाद श्रृङ्खला एक घुम्ती एक पात्रमा यसपल्ट प्राध्यापक डाक्टर भण्डारीसँग संवाद मात्रै गरिने छैन उनका स्वरमा गीतहरू समेत पस्किनेछन् डाक्टर साहबलाई स्वागत छ कार्यक्रममा धन्यवाद दिदीजी संवाद सबैभन्दा राम्रो संवाद सञ्चार त सङ्गीतकै हो मान्छेले अरू भाषा नबुझ्न सक्छन् सङ्गीतको भाषा सबैले बुझ्छन् युनिभर्सल ल्याङ्ग्वेज भन्छौँ त्यसैले आजको संवाद पनि सङ्गीतबाटै सुरु गरौँ डाक्टर साहबलाई असाध्यै मनपर्ने गीतबाट सुरु गरौँ हस् सारा जीवन सबै तिमीलाई मिठा मिठा छेडहरू सबै तिमीलाई मेरा सारा जीवन सबै तिमीलाई मिठा मिठा छेडहरू सबै तिमीलाई मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई यति चोखो यति चोखो यति मिठो दिउँला तिमीलाई माया बिर्सने छन् साराले पुराना प्रेमका कथा कति मिठो धन्यवाद पेसा पनि तपाईँको त्यत्तिकै मिठो छ कलेजो प्रत्यारोपण गर्ने पेसा नेपालका लागि एउटा विकल्प दिने पेसा त्यो पनि सामान्य होइन तर प्यासन पनि त्योभन्दा मिठो छ अब योभन्दा जेठ हो त तपाईँको स्काल्पेल र गिटारभन्दा जेठो चाहिँ गिटार नै होला तर स्काल्पेलले चाहिँ कसरी जित्यो अब गीत गाउन सुन्न मन लाग्ने मलाई एकदम सानोदेखि नै हजुर स्कुलदेखि नै म चाहिँ एकदम गीत सुन्न भनेपछि एकदमै मलाई मन पर्थ्यो सानैदेखि अनि गाउन पनि मन लाग्थ्यो स्कुलका प्रोग्रामहरूमा जुनमा हामीलाई सिकाइन्थ्यो स्कुलमा होइन त्यसमा सबैभन्दा अगाडि बढेरै म गाउँथेँ मलाई सानोमा याद छ म छ सात क्लास पढ्दाखेरि चाहिँ मैले मेरो गाउने त्यो इच्छा देखेर मलाई एकजना टिचर हुन्थ्यो म्युजिक टिचर ल तैँले एउटा प्रोग्राममा लिएर जान्छु गाउन सक्छौ तिमी भनेर मलाई सोध्नुभएको थियो मैले म गाउँछ पाएदेखि भनेर मैले एउटा गीत प्र्याक्टिस पनि गरेको थिएँ जीवन हाम्रो भन्ने त्यति बेला अनि तपाईँलाई सायद थाहा पनि छैन होला नेपालको सायद त्यो फर्स्ट रियालिटी सो हो प्रतिभाको डबली भन्ने सुन्नुभएको थियो कि थिएन त्यो चाहिँ राष्ट्रिय सभा नाच गरी कहाँ हुन्थ्यो त्यसको लागि मैले प्र्याक्टिस पनि गरेको थिएँ तर अब विविध कारणले मेरो सायद पढाइको कारणले गर्दा मैले त्यहाँ जानु पाइनँ त्यो चाहिँ नि होइन अनि त्यो चाहिँ एउटा एकदम रमाइलो लाग्छ मलाई त्यो सम्झेर त्यहाँसम्म चाहिँ मैले मेरो त्यो प्रयास थियो सङ्गीतको त्यसपछि चाहिँ अब पढाइमै धेरै ध्यान पनि पऱ्यो अब हाम्रो टाइममा अब बुवामा घरबाट त सबैले पढ्नै पर्छ भन्ने चाहिँ एउटा प्रेसर भनौँ अनि अब आफ्नो फ्युचर सेक्योर हुन्छ भन्ने किसिमले पढाइतिरै लाग्यो तर गाना सुन्ने चाहिँ एकदम गर्थेँ गाउँथेँ गुनगुनाउँथेँ होइन एक्लैमा पनि एकदम कप्सीमा बसेर गीत सीत गाउने चाहिँ गर्थेँ अब यसरी अहिले चाहिँ यसरी टाइम निकालेर अहिले जस्तो त्यति बेला त्यो टाइम पनि हुँदैन थियो अनि एमबिबिएस पढ्दाखेरि एकचोटि मैले चाहिँ म मेरो साथी ग्रुप बनाएर हामीले एउटा गीत चाहिँ गाएर रेकर्ड पनि गऱ्यौँ हजुर बजायौँ हामीले त्यति बेला चाहिँ रेडियोमा त्यति बेला
त्यो गर्दाखेरि चाहिँ हाम्रो टाइम अलिकति खेरा गयो, टाइम चाहिँ अलिक बढी नै वेस्ट भयो अनि हामीले सोच्यौँ अब यसरी त हुँदैन, यो हाम्रो पढाइ इज मोर इम्पोर्टेन्ट भनेर त्यसपछि अब पढाइतिरै ध्यान गयो एमबिबिएस। त्यसपछि झन् एमबिए सकेपछि झन् प्रेसर पर्छ, स्पेसलाइजेसन भन्यो, त्यसपछि अनि फेरि एमएस मास्टर सर्जरी गऱ्यो, त्यसपछि आफ्नो जागिर प्रोफेसनको कुरा भयो, त्यसपछि फर्दर फेरि मेरो पढाइ, त्यसपछि आफ्नो एमसिएस भन्यो। यो गर्दाखेरि ओभर द टाइम अब अलिक सङ्गीतबाट सुन्ने तापनि बजाउने गाउनेबाट चाहिँ अलिक टाढै नै थिएँ अनि आफ्नो यो सबै मेरो अब पढाइ पनि सकियो र प्रोफेसनल्ली अलिकति आफू पनि स्टेबल भएपछि यो 7-8 वर्ष अगाडिदेखि चाहिँ त्यसपछि ब्याक टु फेरि यसमा यो बजाउने बेला बेलामा गाउने चाहिँ मैले गर्न थालेको छु। अहिले त गीतहरू गाएर बजाएर आफ्नो युट्युबमा पनि हाल्न थाल्नु भएको छ। बिचमा चाहिँ अलिकति मलाई अब अप्ठ्यारो लाग्थ्यो पब्लिक अगाडि गाउने भनेपछि, होइन अब गाउन त गाउँछ तर त्यस्तो कहाँ म गाउने मान्छे भएर त्यति राम्रो भन्ने किसिमले मलाई लागेर अप्ठ्यारो लागेर म गरिदिन्थेँ। हुन त म कलेजमा मैले चाहिँ प्रोग्रामहरूमा लाइभ प्रोग्रामहरूमा गर्थेँ, मैले साथीभाइले पनि एकदम जोसाउनु हुन्थ्यो, तैपनि अब गाएर त्यसरी एकदम रेकर्डै गर्ने अथवा यो उसमा सोसियल मिडियामै हाल्ने चाहिँ पहिला चाहिँ गरिदिन्थेँ। पछि चाहिँ नि अब यो तपाईँलाई थाहा छ होला मैले हाम्रो पहिला प्रधानमन्त्री केपी शर्मा ओली उहाँको अपरेसन गरेपछि उहाँसँग मेरो नजिकी चिन्जान भयो, नजिक हुन मौका पाएँ। त्यति बेला उहाँसँग कुराकानी गर्दाखेरि मैले उहाँलाई चाहिँ मलाई यसरी गाउनु पनि मनपर्छ भन्दा उहाँले गाउन लगाउनुहुन्थ्यो, उहाँसँग भेटघाट गर्दाखेरि ल डाक्टर तपाईँको राम्रो छ, अलिक प्र्याक्टिस गरेपछि चाहिँ राम्रो गाउन सक्नुहुन्छ भनेपछि जोसाइदिनु भयो। त्यसपछि चाहिँ मैले अनि गीतहरू पनि रेकर्ड पनि गर्न थालेँ र अनि यसरी अलिक कन्फिडेन्स पनि आयो सोसियल मिडियामा हाल्ने। केपी शर्मा ओलीकै गीत पनि तपाईँले रेकर्ड गरेर गाएर सार्वजनिक गर्नुभयो। हजुर, उहाँको चाहिँ नि उहाँलाई मैले चाहिँ भनेको थिएँ सर मलाई सरले लेखेकोमा गाउने मन छ भनेर मैले भनेको थिएँ, अनि पछि चाहिँ नि उहाँले एकचोटि यो पत्रिकामा उहाँको एउटा कविता पब्लिस भयो भन्छ नमुना नेपाल भन्ने, त्यो देखेपछि मैले त्यसलाई चाहिँ नि यसो म्युजिकमा हालेर अनि घरमा एकचोटि प्र्याक्टिस गरेँ अनि मेरो घरमा मेरो परिवारलाई चाहिँ मैले कस्तो छ भनेर चाहिँ उहाँले ठिक छ राम्रो छ भनेपछि मैले हाम्रो उहाँलाई प्रधानमन्त्रीज्यूलाई नै गएर त्यति बेला सर मैले यसो बनाएको छु हजुरलाई मनपर्छ नि म यसलाई गीत बनाउँछु यसलाई चाहिँ राम्रो अरिजिनल गीत बनाउँछु भनेर मैले भनेपछि उहाँले ठिक छ राख्छ राम्रो छ गो अहेड भनेपछि मैले त्यसपछि चाहिँ अनि रेकर्ड गरेर अनि बनाएको त्यो गीत चाहिँ त्यो गीत सुनाउँदैलाई हुन्छ त्यो चाहिँ यति गाउँदा अलिक थोरै अलिक हाईमा गाउनुपर्छ अलिकति गाह्रो हुनसक्छ है कोसिस गर्छु म सोधे समय रोजगारी सोधे समय बासा सोधे समय रोजगारी सोधे समय बासा रोजी दैना प्रवासा रोजी दैना प्रवास अब गर्ने देश विकास। तपाईँले त्यो बेला जस्तो प्रेरणाका रूपमा पनि लिनुभयो जस्तो एउटा सर्जन त्यो कठोर हुनुपर्ने सर्जन होइन, चक्कु स्काल्पेल भनेको चक्कु हो, मान्छेमाथि चक्कु चलाउनु सामान्य मुटु सामान्य सिप सामान्य ज्ञानको कुरै भएन। त्यसैमाथि त्यो टाइममा तपाईँले प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली, त्यो टाइममा उहाँको अवस्था एकदम क्रिटिकल भनेको अवस्थामा एउटा जोखिम लिएर काम गर्नुहुने डक्टरहरू तपाईँहरू यहीँ गर्न सकिन्छ बाहिर पठाउनु हुँदैन भनेर तपाईँले उहाँलाई यहीँ के अरे सर्जरी गरेर बचाउनु पनि भयो होइन, त्यसपछि गीत गाउने उत्प्रेरणा पनि त्यताबाट मिलेको रहेछ। केपी शर्मा ओली त्यहाँ हुँदाखेरि बिरामी हुँदाखेरि तपाईँले त्यहाँ पनि गीत गाएर सुनाउनु भएको थियो? पहिलो जुन उहाँको हामीले जुन शल्यक्रिया गरेको थियौँ जुन पेटको चाहिँ नि त्यति बेला अब आइसियुमा हुनुहुन्थ्यो सर, अनि आइसियुमा चाहिँ 3-4 दिनपछि जुन रिकभरी भइसकेपछि चाहिँ कुरा हुन्थ्यो अनि मैले चाहिँ मेरो घरमै मेरो परिवारले जुन खिचेका भिडियोहरू घरमा मोबाइलमा भएको चाहिँ मैले उहाँलाई देखाउँथेँ। त्यति बेलामै त्यो यस्तो गीतहरूको चाहिँ कुरा हुन्थ्यो, उहाँलाई पनि एकदम गीत गाएर बजाउन मनपर्ने रहेछ एकदम, अनि उहाँले झन् सोध्नुहुन्थ्यो झन् एकदम इन्क्विजिट भएर एकदम चाहिँ, अनि मैले देखाउँथेँ। तर त्यति बेला त्यति साह्रो चाहिँ त्यो गफ थिएन, तर पछि उहाँ जुन फलोअपमा आउँदा उहाँको जुन डायलासिस जुन हामीले गर्थ्यौँ किडनी सेकेन्ड ट्रान्सप्लान्ट हुनुभन्दा अगाडि त्यति बेला चाहिँ अब 3-4 घन्टा हस्पिटलमा बस्दाखेरि हामी मलाई पनि बोलाउनुहुन्थ्यो म सँगै बस्थेँ, अनि त्यति बेला चाहिँ उहाँले ल डाक्टर साहब गाना सुनाउनुहोस् न त भनेर यसो टाइम पासको लागि चाहिँ मैले अनि गाउँथेँ अनि उहाँलाई मन पर्थ्यो, अनि उहाँले चाहिँ त्यति नै बेला भन्नुहुन्थ्यो ल डाक्टर साहबले गाउन जान्नुहुँदो रहेछ अब अलिकति प्र्याक्टिस गर्नु पऱ्यो
practice gari pachi chai gauna sakine ali dinne ta sabai bishay ma wa ko bani bhayalyo ani wale malai ramrai suggestion dinu bhayo ali practice garnu paryo ani tespachi ramro gauna saknu huncha garnus bhanera bhannu bhayeko thiyo wale wa sangeet parmai pani ho ekdam ekdam tapai le jasto gitar bajaunu haina gaunu ta samanyataya sano dekhi nai practice huncha ek khalko afai ma airako chiz pani huncha tyo manche le practice garya huncha jasto bajaune kura ma ta bishesh sip सिक्नु पर्यो हजुर विशेष ज्ञान लिनै पर्यो तालिम लिनै पर्यो यो चाहिँ तपाईले तालिम नै लिनुभयो गीत संगीततिर लाग्छु भनेर यो मलाई बजाउन चाहिँ मन पर्ने तर मैले एकदम मैले तालिम लिएको त्यस्तो केही पनि होइन हजुर अनि मैले आईएससी पढ्दाखेरि नै मेरो साथीभाइहरुले बजाएको उनीहरुले बजाएको हेरेर बस्थे अनि उहाँहरुसँगै म यसो सिक्न कोसिस गर्थे अनि पछि एमबीबीएस पढ्दाखेरि पनि मेरो एकजना एकदम मिल्ने साथी अहिले अमेरिकामा हुनुहुन्छ अनि उले राम्रो बजाउँथे अनि उसँगै बसेर मैले चाहिँ थोरै सिक्थे म त्यस्तो एकदम राम्रो चाहिँ बजाउने मान्छेहरुको लागि त म खास केही पनि हैन जस्तो हामी डाक्टरमा भन्छौं नि इन्टर्न जस्तो म इन्टर्न जस्तो मात्रै हुँ अब थाना पाउने मान्छेको लागि चाहिँ मैले एकदम राम्रै बजाएको जस्तो हुन्छ हैन बेसिक कुराहरु चाहिँ अब गानालाई मैले आफ्नै हिसाबले बजाएर त्यो चाहिँ गर्न सक्ने एउटा त्यो चाहिँ सिकि मैले मैले त्यतिबेला एमबीएस पढ्दाखेरि फर्स्ट र सेकेन्ड इयरतिर खूब अब गाने इच्छा भएको मान्छे अनि अब आफुलाई बजाउन पनि मन लाग्ने अनि त्यति बेला चाहिँ यो वेब म्यागजिन भन्ने आउँथ्यो त्यसको चाहिँ हरेक म्यागजिनमा एउटा चाहिँ कार्डहरू भएको चाहिँ आउँथ्यो किताब सानो किताब आउँथ्यो तपाईँले देख्नुभयो कि भएन अनि त्यो किनेर चाहिँ म एभ्री मन्थ त्यो किन्थेँ त्यसमा भएको कार्ड अनुसारले म बजाउँथेँ अब गाउन आउने मलाई गाउन आउने मान्छेलाई चाहिँ सजिलो हुँदो रहेछ म्युजिक इन्स्ट्रुमेन्ट चाहिँ अलिकति सिक्नलाई र बेसिक जुन हुन्छ नि मैले भने नि एकदम गीतलाई एकदम सामान्य तरिकाले चाहिँ गाउन जस्तो तपाईँलाई पनि मैले गाउनु एकदम राम्रै बजाउँछु जस्तो लाग्छ नि तर त्यस्तो एकदम म एक्सपर्ट होइन जस आफूले गाउन सक्ने सिम्पल खालको कमन कुराहरू मेजर कर्ड्सहरू भन्छौँ हामीले होइन त्यसमा चाहिँ गाउन सक्ने त्यतिसम्मको चाहिँ सिकेँ मैले अब तर फर्मल अब सिक्ने इच्छा थियो तर मैले सोचेँ अब म धेरै ठुलो एकदम त्यो कलाकार पनि होइन आफ्नो इच्छालाई हो अब यति बेर पुगिहाल्ने त भनेर मैले अनि त्यसैमा आफूले जति गरेको छ त्यसैमा प्र्याक्टिस गरेर चाहिँ प्रायः जस्तो मैले गाउने गीतहरू चाहिँ मैले आफैले चाहिँ बजाउन सक्छु तपाईँले आफ्नो जीवनमा सबैभन्दा धेरैपल्ट कुन गीत गाउनुभयो होला गुनगुनाउनु भयो होला यति धेरै गीतहरू सुन्छु यति गाउँछु अब जीवनमै भनेर त कहिलेकाहीँ हुन्छ नि खुसी हुँदा पनि त्यही गीत आउने प्रेम बिहेको हुँदा पनि कुनै टाइममा त्यही गीत प्रेम पर्दा पनि त्यही गीत होइन त्यसपछि आफ्नो करियरमा सफलता मिल्दा पनि त्यही गीत कहिलेकाहीँ असफलता मिल्दा पनि त्यही गीत हुन्छ नि कहिलेकाहीँ त्यस्तो खालको केही कमन गीत छ त्यस्तो एकदमै कमन गीत त छैन तर मलाई आजभोलि यो रिसेन्टली यो एउटा गीत चाहिँ मैले खुब गाउँछु खुब मनपर्छ मलाई हाम्रो यो छेवाङ लामा हुनुहुन्छ उहाँ एकदम राम्रो मनपर्छ मलाई होइन उहाँको चाहिँ एउटा जाप भन्ने गीत छ म तपाईँलाई सुनाउँछु हुन्छ त्यो चाहिँ मलाई एकदम आज खुब मनपर्छ गाउन त म पहिला एकदम अरू अब जस्तो लालुपाते मुसुन मुसु हाँसिदेऊ भन्ने गीतहरू पनि अब खुब गाउँछु त्यस्तो रमाइलो लाग्छ तर एकदम मन परेको मलाई आजभोलि यो केही वर्ष चाहिँ एकदम मनपर्छ मलाई त्यो सुनाउँछु तपाईँहरूलाई भेट्ने मन तर कसो गरुने झरी पर्यो बाढी आयो खोला अब तरु कसरी तिमी पारी मछुवारी उडी जाऊ भनेर म कुनै पन्छी भएन हिँडी जाऊ भने मलाई साथ दिने कोही छैन के गल्ती भयो मेरो साथै सानो भयो भन्छ तेरो कसुको के बिगारे कसुको के खाइदिए माया लाउन आइन् मुनि मैले नि माया लाइदिए कहाँ गल्ती भयो मेरो जातै सानो भयो भन्छ तेरो कसले मनायो जाता हामी दुईलाई मनाइदिए नदी काक
किनारा हाम्रो माया नबुझ्ने पापी संसार तिमी पारी म छुवारी भेट्ने मन तर कसो गरुनि यो गीतको अब शब्द सङ्गीत दुई स्ट्रङ छ नै छ गायकी पनि स्ट्रङ छ हैन अब शब्दमा त आफैमा एउटा जनचेतनामूलक पनि हो यो जा भन्ने गीत उनीहरूले प्रेम वियोगको भाव बढी बोक्छ यो कहीँ न कहीँ पुरानो आफ्नै सम्झना यसमा प्रतिबिम्बित त हुँदैन नि डाक्टरको यसको मलाई एकदम म्युजिक हजुर एकदम गाउने टोन जुन छ एकदम तलमाथि गर्ने हजुर होइन यसको शब्द राम्रो छन् तर अब म चाहिँ अब धेरै मान्छेले शब्दहरूलाई बढी प्राथमिकता दिएर सुन्छन् तर म चाहिँ नि सङ्गीतलाई बढी चाहिँ मैले ध्यान दिन्छु सङ्गीत मिठो लाग्यो भने म भने मैले कति चाइनिज जापानिज गीतहरू पनि सुन्दै बस्छु म चाहिँ नि म चाहिँ अलिक सङ्गीत बढी प्रेमी बढी भएँ अनि यो चाहिँ गाउँदाखेरि पनि मलाई एकदम आफूलाई मिठो लागिरहेको हुन्छ यस्तो अरू पनि छन् मैले आजभोलि चाहिँ यो गीतहरू यो गीत चाहिँ अलिक गाइरहेको हुन्छ गाउनु कसैले गाउँ भन्यो भने एकदम मान्छेलाई एकदम एट्र्याक्ट गर्ने हुन्छ नि मान्छेको ध्यान खिच्ने खालको गीत जस्तो लाग्छ तपाईँले अब सङ्गीत त सबैले रुचाउने कुरा नै भयो होइन त्यसमा अब तपाईँ सङ्गीत प्रेमी अझ सङ्गीतसँग तपाईँको अरू लगाव पनि छ गाउनुहुन्छ सङ्गीत पनि गर्नुहुन्छ तपाईँले गीत सङ्गीत गरिराख्नु भएको छ बजाउनुहुन्छ अझ बढी लगाव हुने नै भयो युवा अवस्थामा हुन्छ नि सङ्गीत र यस्ता एक्स्ट्रा चिजहरू विशेष प्रतिभाहरूलाई चाहिँ अरू आकर्षणका लागि पनि होइन अरूलाई आफू तर्फ आकर्षित गर्नका लागि पनि प्रयोग हुन्छन् तपाईँले त्यसरी प्रयोग गर्नुभयो कि भएन यो कला यो सिपलाई त्यसरी नै अब प्रयोग त गरिएन तर मैले अब म गाना बजान गाउने बजाउने प्लस खेलकुदहरूमा चाहिँ अब म कलेज पढ्दाखेरि नै आइएससी पढ्दा स्कुल इभन एमबिबिएस पढ्दाखेरि नै म अलि यो कुरामा अलि अगाडि नै थिएँ हजुर गर्दाखेरि अलिकति अब गाउने बजाउने खेलकुदमा भएपछि अलिक थोरै एक्स्ट्रा इम्पोर्टेन्स पाउने चाहिँ भइहाल्दो रहेछ साथीभाइहरूले होइन प्रेमिकाहरूले युवतीहरूले त्यस्तो चाहिँ नहोला अलिक थोरै प्रायोरिटी पाउँथे होइन मान्छेले मन पराउँछन् मान्छेले बाजुले पनि यो कला पनि थप के अरे प्राप्त देखेर ऊ गरेर थप मन पराएको भन्नु धेरैले मलाई त्यो भन्छन् त्यो सोध्छन् है तर मैले उसँग भेट्दाखेरि सायद उसलाई त्यति म यति धेरै गाना यस्तो प्रति त्यस्तो छु जस्तो उसलाई थाहा थियो जस्तो लाग्दैन मलाई जस्तो गीत गाउने होइन एक्स्ट्रा चिजहरूमा बढी रुचि भएको फुटबल पनि खेल्नुहुन्छ तपाईँ होइन तपाईँका दुईवटा प्यासन असाध्यै छन् ती दुइटैलाई तपाईँले यस्तरी लग्नु भएको छ कि अहिले पनि तपाईँ फुटबल खेलौँ भनेपछि दौडिहाल्नुहुन्छ गाउनु पऱ्यो भने गिटार बोकेर दौडिहाल्ने त्यो खालको छ कलेजको प्रत्यारोपण पनि तपाईँले नेपालमा थाल्नुभयो भनौँ न दुई ठाउँ छ त्यसमा पनि टिचिङले अहिले आठवटा गरिसक्यो भनेपछि कन्टिन्यू गर्ने शिक्षण अस्पतालको नेतृत्व तपाईँले गरिराख्नु भएको छ त्यो डिपार्टमेन्टको भनेपछि यो एक्स्ट्रा गर्ने चिजहरू यस्तै रुचिहरूले गर्दाखेरि नेपालमा कलेजको प्रत्यारोपण सुरु भएकै थिएन तपाईँ त्यो विषयको त पढ्न जानुभयो मलाई चाहिँ अब आफ्नो पढाइ भनौँ न आफ्नो जनरल सर्जरीमा पहिला एमएस गरेँ हजुर त्यसपछि मैले आफ्नो त्यसमा पनि अब हाम्रो पढाइमा यो मेडिसिन फिल्डमा स्पेसियालिटी भन्ने कुरा बढ्दै जान्छ यसको लिमिट नै छैन होइन अनि अब जनरल सर्जरी गरिसकेपछि मैले अब फर्दर केमा भन्दाखेरि मैले आफ्नो पेट सम्बन्धी जिआई सर्जरी ग्यास्ट्रोन्टेरल सर्जरीमा गर्ने भने त्यसभित्र पनि अब के छ त फर्दर लङ टर्ममा के छ त भनेर मैले त्यो चाहिँ घुमिरहन्छ मेरो दिमागमा अबको फाइभ इयर्समा के गर्छु अबको टेन इयर्समा के गर्छु अबको फिफ्टिन एउटा चाहिँ दिमागमा घुमिरहन्छु मेरो अब अहिले पनि मेरो मैले अबको फाइभ इयर्समा टेन इयर्समा मैले आफूलाई कसरी देख्छु भन्ने कुरा मेरो ब्याकग्राउन्डमा मैले सोचिरहेको हुन्छु अनि त्यति बेला चाहिँ मैले अब यो ग्यास्ट्रोइन्टेस्टिनल सर्जरीमा चाहिँ नि सबैभन्दा फर्दर केमा पढ्न सकिन्छ भने मेरो त्यसमा इन्ट्रेस्टमा चाहिँ अब यो कलेजो सम्बन्धी हिपाटो बिलियोरी भन्छ कलेजो सम्बन्धी पढ्नेमा मेरो इच्छा त्यो थियो त्यसमा पनि सबैभन्दा एक्सट्रिम सबैभन्दा ठुलो काम के छ त भन्ने त्यसमा चाहिँ नि अब लिभर ट्रान्सप्लान्ट अब त्यो 2009 कुरा हो होइन अब त्यसमा त्यति बेला सोचेको थिएँ मैले हामीले त लङ टर्ममा गरेँ यो चाहिँ लिभर ट्रान्सप्लान्टसम्म सोच्न सकिन्छ भनेर मैले त्यही बेलामा चाहिँ यो बाहिर मेरो जुन ट्रेनिङको लागि पढ्न जानलाई मैले फर्महरू भर्दै थिएँ अनि मैले अस्ट्रेलियाको पनि मैले त्यही बेला मैले भरेको थिएँ अनि उहाँले मलाई सोध्नुभएको थियो तपाईँले तिमीले पायो भने चाहिँ हामीले के कारणले गर्दा तिमीलाई यो स्कलरसिप दिने भन्दाखेरि मैले उनीहरूलाई चाहिँ मैले यो लिभर सर्जरी सम्बन्धी सिक्न चाहन्छु र म लङ टर्ममा चाहिँ नेपालमा लिभर ट्रान्सप्लान्टको मैले सपना देखेको छु सुरु गर्न चाहन्छु भनेर मैले लेखेको थिएँ 2009 सायद त्यो कुराले उनीहरूलाई पनि अब एकदम इम्प्रेस पार्यो र अनि त्यही अनुसारले म पढ्न पनि गएँ पहिला लिभर सर्जरीको सकाएँ फर्केर आएँ फेरि अनि चाहिँ नेपालमा आएपछि ट्रान्सप्लान्टको बारेमा बुझेर
गर्न सकिदो रहेछ हैन प्लानिङ गर्न नसक्ने चीज चाहिँ गाह्रो छ नसक्ने होइन भनेपछि फेरि फादर म लिभर ट्रान्सप्लान्ट गरे एक वर्ष गए हैन अनि फर्केर आएर त्यही अनुसारले प्लानिङ गरेर चाहिँ अल्टिमेटली हामीले 2019 मा हामीले सुरु गर्न सक्यौं अनि अब पेसन छ अब त्यो चाहिँ आफ्नो प्रोफेशन भयो हजुर प्रोफेशन प्रोफेशनली पनि म आफ्नो कुरामा तपाईले भने जस्तै म आफ्नो पेसनलाई पनि मैले एकदम लाई अलाइभ भन्नु जिउँदो बनाएर राखेको छु तर प्रोफेशनली पनि म आफ्नो काममा एकदम डेडिकेटेड भएर बस्छु सबैजना गर्छन् नगर्ने होइन हैन र मैले आफ्नो प्रोफेशनलाई पनि एकदम आफ्नो जुन एक्सट्रीम डेडिकेसन चाहिन्छ सिन्सियरिटी अनेस्टी चाहिन्छ त्यो मैले सक्दो दिन्छु अनि त्यही अनुसारले आफ्नो कामहरूलाई मैले अगाडि बढाउँदै जान्छु र अब यो पेसन भन्ने कुरा चाहिँ कस्तो भने अब कसैको केमा कसैको लेखनमा हुन्छ कसैको केमा हुन्छ हैन मेरो चाहिँ अब गायन खेलकुदतिर गयो अब अब यसमा नि कस्तो लाग्छ भने सबैजनासँग त्यही 24 आवर्स हो हजुर होइन त्यही 24 आवर्सलाई कसरी बाँडफाँड गर्ने भन्ने कुरा अनि अब आफ्नो पेसन पनि छ त्यसलाई आफ्नो जीवितै राख्नु छ भने आफ्नो टाइम म्यानेजमेन्ट गर्नु पऱ्यो तपाईँ जति सिनियर हुँदै जान्छ त्यति रेस्पोन्सिबिलिटीहरू बढ्दै जान्छ फ्यामिलीको रेस्पोन्सिबिलिटी हुन्छ त्यो अनुसारले आफ्नो पेसनलाई जिउँदै राख्नु चाहिँ अलिक गाह्रो हुन्छ तर टाइम म्यानेजमेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ अनि जस्तो मेरो अब म हस्पिटल मेरो बिहान 7:30 बजे हामी जान्छौँ बिहान 8 बजीदेखि टिचिङ हस्पिटलमा मेरो काम सुरु हुन्छ र बेलुका 4-5 बजीसम्म म टिचिङमै हुन्छु अनि त्यसपछि म बेलुका फेरि मेरो आफ्नो प्राइभेट म मेडिकेयरमा पनि जान्छु अनि फर्केर आएपछि आफ्नो फ्यामिली भन्यो अब यो बिचमा मैले टाइम निकाल्नुपर्ने हुन्छ र मैले के गर्छु भने बेलुका टिचिङ हस्पिटलबाट घर गएर घरबाट प्राइभेट जाने बेला एकछिन 15-20 मिनट आधी घन्टा टाइम पाएपछि म आफ्नो गाउँ थालिहाल्छु फर्केर आएपछि पनि म एकछिन चाहिँ आधी घन्टा एक घन्टाको लागि खानुभन्दा अगाडि टाइम निकालिहाल्छु आफ्नो रिफ्रेसमेन्ट पनि रिफ्रेसमेन्ट भयो कहिले काहीँ म बिहानै 6 बजे उठेर पनि बजाउन थाल्छु गाउन थाल्छु होइन सो आफ्नो टाइम बेसिकली म्यानेजमेन्ट राम्रो गर्नु पऱ्यो अनावश्यक कहिले काहीँ हाम्रो टाइम लसहरू भइरहेको हुन्छ नि यतिकै बसेर टिभी हेरेर अथवा कुनै कुराले जुन कुरा इम्पोर्टेन्ट पनि छैन र चाहिँ त्यस्तो कुरालाई चाहिँ आफूले एभोइड गर्न सक्नु पऱ्यो अनि र अहिलेसम्म मैले यो आफ्नो प्रोफेसन प्लस यो कुरालाई मेन्टेन गर्न सक्नु भनेकै मलाई जहाँ चाहिँ लाग्छ मैले आई थिङ्क आई नो हाउ टु म्यानेज माई टाइम जस्तो लाग्छ हामीले हाम्रा बालबालिकाहरू हुर्काउँदै गर्दाखेरि हामी धेरै अभिभावक होइन आज नेपालको सन्दर्भमा त असाध्यै धेरै अभिभावकले के गर्छौँ भने पढाइका लागि हामी प्यासनलाई अलिअलि परपर राखिदिन खोज्छौँ कि छुट्याइदिन खोज्छौँ पेसा र प्यासन पढाइ र प्यासन यी एकअर्काका शत्रु हुन् जस्तो व्यवहार हामीबाट हामी सबैबाट हुने गरेको छ यी चिजहरूलाई तपाईँको उदाहरण हेर्दाखेरि त यी चिजहरूलाई सँगसँगै जीवित गर्दाखेरि एकअर्कालाई सघाउने पो रहेछन् होइन एकदम यो एकदम गलत बुझाइ हो आफ्नो प्यासनलाई चाहिँ नि आफ्नो प्रोफेसनलाई बिगार्छ भन्ने हजुर अब के बुझ्नुपर्छ भने प्यासनलाई फेरि प्यासनै बनाउनु बनाएर राख्नुपर्छ होइन अब प्यासनलाई चाहिँ प्रोफेसन बनाउनु थाल्यो भने आफ्नो मेन प्रोफेसन के हो त्यसलाई चाहिँ ह्याम्पर गर्न सक्छ प्यासन भनेको चाहिँ तपाईँले टाइम निकालेर आफ्नो टाइमलाई म्यानेज गरेर आफ्नो प्रोफेसनल आफ्नो कुरालाई मेन कुरा के हो त्यसलाई चाहिँ हार्म नगरिकन गर्ने कुरा भयो र बच्चाहरूमा जस्तो भने नि कसैले गेममा राम्रो हुन्छ कसैमा हुन्छ त्यसलाई चाहिँ बच्चालाई गाइड गरिदिनुपर्छ अब जस्तो अब मेरो बाबु मेरो फुचेले पनि अब फुटबलमा एकदम रहर गर्छ तर अब उसलाई चाहिँ मैले अब टाइम मिलाइदिनुपर्छ उसलाई मैले इभिनिङमा स्याटरडेमा र आफ्नो उसको पढाइ पनि बिग्रिनु भएन होइन अब हाम्रो जति जे भने पनि अझै पनि हाम्रो सबैभन्दा सेफेस्ट फ्युचर भनेको हाम्रो एजुकेसनमै छ होइन त अब मान्छेले राम्रो गरेको छ तपाईँको जुनसुकै पेसनमा पनि हुन्छ तर एकदम लिमिटेड नम्बर मान्छेले मात्र तपाईँको त्यो फिल्डमा राम्रो गरेको हुन्छ सबै एज अ प्यारेन्ट सबैले आफ्नो बच्चाको फ्युचर त सेफ होस् भन्ने नै चाहन्छौँ नि त त्यसैले अब धेरैले त्यो बुझेर चाहिँ एजुकेसन नै हो अब एजुकेसन भनेको किनभने जुन चाहिँ पेसनैलाई आफ्नो प्रोफेसन बनाए तापनि एजुकेसन नै चाहिन्छ फेरि होइन त्यही भएर त्यसलाई इम्पोर्टेन्स दिएर राख्नै पऱ्यो तर पेसनलाई पनि सँगसँगै चाहिँ नि म्यानेज नगर्न सकिने होइन इन्करेजै गर्नुपर्छ तर हामीले त्यति पनि सम्झाइदिनु पऱ्यो बच्चा बालबालिकालाई चाहिँ आफ्नो पेसनलाई नै प्रोफेसन बनाउने कि अथवा यसलाई पेसन नै बनाएर राख्ने हो त्यो कुरा चाहिँ बुझेर त्यही अनुसारले हामीले सजेस्ट गर्न चाहिँ पर्छ जस्तो मैले भने मैले अहिले एकदम यो 5-7 वर्ष 7-8 वर्ष भयो यो अहिले मैले धेरै गाना बजानमा धेरै टाइम दिन सकेको छु खेलकुदमा तर बिचमा त मेरो पनि मैले टोटली चाहिँ पढाइमै धेरै ध्यान 90% पढाइमै ध्यान दिएँ मैले आफ्नो मास्टर्स गर्ने बेलामा फर्दर एजुकेसन गर्ने बेलामा र अब अहिले टाइम अलिकति मैले निकाल्न सक्ने भएपछि मैले चाहिँ यसलाई मेन्टेन गरेर राखेको तपाईँले पछिल्लो समय त आफैले सङ्गीत पनि गरेर गीत गाइराख्नु भएको छ आफ्नै सङ्गीत भएको गीत सुनाउनु हुन्छ मैले अहिलेसम्म आउँदैछन् मैले रेकर्ड त भइसकेको छ अहिलेसम्म चाहिँ हाम्रो प्रधानमन्त्रीको पूर्व प्रधानमन्त्री केपी ओलीको बाहेक पनि दुईवटा चाहिँ मैले निकालेको छु अर्जिनल
अरु पनि आउँदै छन् यो टाइम म्यानेजमेन्ट गर्न नमिलेको भएर अहिले नआएका हुन् र एउटा आइसकेको मैले अस्ति भर्खरै निकालेको थिएँ धन्यवाद भन्ने मैले चाहिँ यो मेरो मिसेसको लागि भनेर विशेष बनाएको थिएँ यो गीत यो म सुनाउँछु यो त्यसैले भन्दैछु तिमीलाई त्यसैले दिँदैछु तिमीलाई धन्यवाद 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 छ तिमीलाई मेरो साथी धन्यवाद छ नि हे ईश्वर बनाइदिएकोमा उनीलाई मेरो साथी त्यसैले भन्दैछु तिमीलाई त्यसैले दिँदैछु तिमीलाई धन्यवाद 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 मेरा खुसीहरूलाई आफै ठान्यो हरेक कर्ममा हात बढायो मेरा खुसीहरूलाई आफ्नै ठान्यो हरेक कर्ममा हात बढायो मेरा सफलताहरूलाई आफ्नै ठाने अङ्गाल्यो त्यसैले भन्दैछु तिमीलाई त्यसैले दिँदैछु तिमीलाई धन्यवाद यो चाहिँ म्याडमलाई परिवारलाई डेडिकेटेड गरेर आफै कम्पोज गरेर अहिलेको यो सफलता यो उचाइ यो सम्पूर्ण खुसीमा उहाँको हात छ साथ छ भनेर धेरै गीतबाट नै थप खुसी दिलाउनु भयो एक्ज्याक्टली अब सबै कुरा बोलेर मुखले मात्र भइदिएन सबैभन्दा अब गाउने मान्छेलाई सबभन्दा सजिलो गाएरै सुनाइदिएपछि हजुर गहिरो ढङ्गले भन्न पनि सकिने सकियो यत्तिकै भन्दा त्यो कतिकै फर्मल जस्तो पनि सुनिने भयो यसरी भन्दाखेरि अनौपचारिक पनि हुने भयो थप खुसी पनि मिल्ने भयो एकदम यसले त पेसा मात्रै होइन परिवारमा पनि तपाईँलाई लाभ दिलायो त्यस्तै भन्नु पर्ला दिएपछि सङ्गीत होइन हामी धेरै श्रोता बढी हुन्छौँ होइन तपाईँ पनि अब गाउनु बजाउनु भन्दा पनि श्रोतालाई आफूलाई बढी जोड दिनुहुन्थ्यो अघि पनि धेरै सुन्ने धेरै गाउने असाध्यै धेरै सुनेको गीत चाहिँ कुन हो तपाईँको जीवनमा एकदम असाध्यै सुनेको गीत भनेर अब एउटा नेपथ्यको गीत छ हजुर एकदम त्यो पनि खुब मनपर्छ मलाई गाइरहेको पनि छ अलिकति गाह्रो पनि छ म सुनाउँछु तपाईँलाई लाम्पाते सुरती भन्ने पुरानो गीत हो साह्रै मिठो गीत एकदम मिठो गीत छ खुब सुन्थेँ म एकदम मिठो लाग्छ अरू पनि उहाँहरू गीत मिठो छ मलाई फेरि अब मिठो लागेर म सुन्ने भने चाहिँ कुन चाहिँ धेरै गीत हुन्छ जुन मैले आफूले गाउनु पनि सक्छु फेरि त्यो मध्येमा अघि नै भन्नुपर्छ सङ्गीत पक्ष तपाईँले बढी ध्यान दिनुहुन्छ सङ्गीत कति सजिलो छ गाउनु एक्ज्याक्टली होइन कति मेलोडियस छ त्यो चिजमा मैले चाहिँ यो गर्छु म यो सुनाउँछु नि त पुरानो गीत हो सुन्नुभएको होला एकदम हिट गीतै हो भने चाहिँ प्लिज आज भोलि के भयो के भयो के भयो के भयो कसले कसले हो सटयो मन छोयो खन्द म त लम्पाते सुरती हो लाउ कि नलाउ सुख जाने बिराती खन्द म त लम्पाते सुरती हो लाउ कि नलाउ सुख जाने यो मायाको थाहा छैन के थाहा छैन के जुनी बिच हो सुरती हो
धेरै पुरानो धेरै बढी सुनिएको एकदम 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 हिट गीत पनि हो अनि उहाँको ओरिजिनल भन्दा पनि मैले यसरी युट्युबमा चाहिँ उहाँको जापानको एउटा कन्सर्टको रहेछ अनि त्यो चाहिँ मलाई एकदम मन पर्यो अझै त्यसको झन् त्यो रिमेक जस्तो होइन त्यो दर्शकको एकदम त्यो माहौलका साथ धप जोस जागर एकदम एकदम तपाईँ आफैसँग पनि कन्सर्ट गरेको त्यो अलिकति ठुलो माहौलमा यता यसरी गाउने त भइहाल्यो है त्यस्तो अनुभव छ जस्तो क्याम्पसमा पर्दा त्यसमा चाहिँ गएको छु मैले लालुपाते फुलै फुले बनाइमा भन्ने मैले यो गीत चाहिँ एकचोटि हाम्रो पूर्व प्रधानमा चाहिँ उहाँहरूको के मिटिङ भएको थियो त्यहाँ बालवाटारमा हजुर एउटा ठुलै ग्यादरिङ थियो अनि त्यसपछि मलाई पनि बोलाउनु भएको थियो त्यहाँ डिनरको लागि हजुर अनि त्यहाँ जाँदाखेरि चाहिँ ल डाक्टर साहब तपाईँले गाउनुहुन्छ ल आज यो मौका अब गाउनुहोस् भनेर अनि त्यो भिडमा त्यही थिएँ मान्छेहरू झनै 6-7 800 मान्छेहरू थिए एकछिन त अत्तालिएँ गाउनुलाई भनेर तैपनि ल यस्तो पाएको मौका गाइहाल्नु भनेर मैले त्यहाँ पनि गएको थिएँ मैले आफ्नो कलेजको धरानमा बिबिकेसन पढ्दाखेरि पनि गएको थिएँ लालुपाते भने यो चाहिँ एकदम त्यो सुनाउँछु नि त हुन्छ हुन्छ हस् कचलो आँखाको हेराइले रातभरिको निद उडायो कचलो आँखाको हेराइले रातभरिको निद उडायो लजाउने तिम्रो त्यो बानीले हामीलाई बेहोसी तुल्यायो हामीलाई बेहोसी तुल्यायो लालुपाते फुल्यो भनैमा तिम्रो माया बस्यो मनमा कहिले गालाको लालीले कहिले मिठो बोलीले लालुपाते फुल्यो भनैमा चमेलीको फुल टिपेर झुल्ठो मलाई दिए है चमेलीको फुल टिपेर झुल्ठो मलाई दिए है नदिए पनि तिमीले मैले माया चोरी लिए है मैले माया चोरी लिए है लालुपाते फुल्यो भनैमा तिम्रो माया बस्यो मनैमा कहिले गालाको लालीले कहिले मिठो बोलीले लालुपाते फुल्यो भनैमा गीत सङ्गीतप्रति यति धेरै स्नेह छ यति धेरै लगाव छ कहिलेकाहीँ यस्तो होस् कलेज पढ्दै गर्दा स्कुल पढ्दै गर्दाखेरि हुन्छ नि अब कन्सर्ट नजिकै हुन्छ भइरहेको बेला यसो बङ्क गरेर वा अरू बेला पनि पढाइको प्रेसर हुँदाखेरि पनि त्यो त्यो टाइम निकालेर त्यसरी कन्सर्टहरू हेर्न गर्न पुग्नु भएको छ थुप्रै गएको छु हजुर अनि तर त्यसरी बङ्कै गरेर चाहिँ जानु हुँदैन त्यो चाहिँ राम्रो होइन हजुर अब मैले धरानमा पढ्दाखेरि पनि नेपथ्यको हजुर कन्सर्टमा गएको थिएँ त्यति बेला अर्को मलाई एकदम मनपर्ने ब्यान्ड कन्दरा कन्दरा ब्यान्डकोमा पनि म गएको थिएँ अनि त्यसपछि नवीन के भट्टराईको त्यति बेला भएको थियो म पनि खुब सुन्ने नवीन के भट्टराईको गीतहरू पनि त्यति बेला त्यो त्यो टाकिज भन्छ त्यो त्यहाँ हलमा त्यहाँ गएको थिएँ त्यसपछि माथि त्यहाँ उसमा चाहिँ धेरैजना कलाकार आउनुभएको थियो त्यहाँको गङ्गा वरदान भन्ने एकदम त्यहाँको धरानको एकदम हिट मान्छे उहाँको प्रोग्राम पनि गएको थिएँ म थुप्रो त्यहाँ एमबिएस पढ्दाखेरि धरानमा पढ्दा मैले गएँ होला 10-12 जति चाहिँ अनि त्यस्तो पाए मौका पाएँ कि गइहाल्थेँ इभन काठमाडौँमा पनि म थुप्रो गएँ काठमाडौँमा सुगम पोखरेलको मैले धेरै ठाउँमा म हेर्न गइरहेको हुन्थेँ इभन चितवनमा पनि पुगेको छु सक्दो आफूले भ्याउने जति प्रोग्रामहरू मलाई अब यति धेरै लगाव थियो कि अनि आफ्नो टाइम मिले अनुसारले पुगे जति चाहिँ जान्थेँ अनि गएपछि एमबिबिएस पढ्नु जसमा जान्थेँ पछि चाहिँ अब एकदम एउटा चाहिँ टाइमको कुरा पनि भयो अर्को धेरै अब भिडभाड त्यसमा पनि अब आफूले एभोइड गर्न थाल्यो धेरै अनि सक्दो चाहिँ गएँ आज भने पनि अब कहिलेकाहीँ हुन्छ नि जाउँ जाउँ जस्तो लाग्छ अब अलि अब यो टाइममा अलि भर्खर सबैजना चाहिँ आफन्त साना साना हुन्छन् अनि अलिकति कस्तो कस्तो अप्ठ्यारो लागेर चाहिँ नि आजभोलि चाहिँ गइँदैन तर लाइभ उसमा चाहिँ हेर्छु टिभीमा चाहिँ मेरो घरमा गएपछि फ्री टाइम भनेमा अलिक टाइम आफ्नो पढाइ भएको टाइममा एउटा के बजाउने भइहाल्यो होइन भने नयाँ गीतहरू के आएछ भनेर खोज्नतिर लागिहाल्छु म
संगीत प्रति तपाईको आफ्नो रुचि आफ्नो अर्को पुस्तामा पुस्तान्तरण हुँदो रहेछ कि रहेन छ खै अलिकति हुन्छै भन्ने हुँदैन रहेछ एउटा चाहिँ अब घरको माहौल संगीतमै भए तापनि मेरो छोरी ठुलो छोरी सुन्छ उसले हजुर अनि त्यस्तो अब अप्ठ्यारो मान्यो के हो उसले त्यति गाउने चाहिँ त्यति मेरो अगाडि चाहिँ गाउँदिन अलिअलि उसलाई अब किबोर्डहरू बजाउने ऊ चाहिँ गर्छ त्यस्तो जति मैले एक्सपेक्ट गरेको थिएँ मैले जति गरेको छु मभन्दा बढी मेरो बच्चाहरू हुनु पऱ्यो भन्दाखेरि बाबु पनि सुन्छ तर त्यस्तो मैले एकचोटि सानो गिटार बजाएर उसलाई सिकाउने पनि कोसिस गरेँ तर अहिले त्यति धेरै भइसक्यो सायद भोलिपछि गर्छन् होला मलाई त्यस्तै लाग्छ अब घरको घरको म्युजिक नै मेरो परिवारलाई पनि एकदम गीत मनपर्छ सुन्ने अब मैले गाउने भएपछि मन नपर्ने कुरै भएन तर उसलाई त्यतिकै पनि गाना एकदम मनपर्ने छ उसलाई पनि सो बच्चाहरूमा पनि आउँछ होला जस्तो लाग्छ मलाई मलाई पनि मेरो चाहिँ छोराछोरीले गाइदियोस् अनि जति मैले गाउँछु अब मभन्दा अझ राम्ररी गाइदियोस् भनेर मैले त उनीहरूले गाउने इच्छा देखेँ भने म सिकाउन पनि लान्छु प्रपर ट्रेनिङ अब हाम्रो टाइममा त्यो मौका पाइएन होइन तर मेरो बच्चाहरूले इच्छा देखायो भने चाहिँ म गर्छु भनेर बसेको छु अहिलेसम्म चाहिँ त्यति साह्रो इन्ट्रेस्ट उनीहरूको देखेको छैन तपाईँको त प्यासन त एउटा मात्रै छैन जुम्ल्या जस्तै छ तपाईँको हेरिरहेको हुन्छु हरेक शनिबार जस्तो वा कुनै टाइम जस्तो तपाईँ त फुटबल पनि उत्तै खेलिराख्नुहुन्छ हजुर फुटबल पनि सानोदेखि नै म एकदम फुटबल प्रेमी हजुर अनि फुटबल खेल्न भनेपछि अब कता कता पुगिँदा सानोमा हुँदाखेरि बिच बागमतीको बिचको स्यान्ड बिचदेखि लिएर हामी अब भनौँ न तिन चार क्लास पढ्दाखेरि टुडी खेलमा कता कता खेल्न पुग्थ्यौँ र पछिसम्म पनि आइएससी पढ्दा एमबिएस पढ्दा नि गेम चाहिँ खेलि नै रहन्थेँ एमबिबिएस पढ्दाखेरि पनि म त दुई तिन वर्ष लगातारसम्म आफ्नो बेस्ट स्कोर हाइएस्ट स्कोरर भनेर मैले उनी लिन्थेँ अनि पछि मास्टर्स गर्न सर्जिकल जुन स्पेसालिटिजहरूमा पढ्न थालेपछि अलिक धेरै टाइमको रेसिडेन्सी प्रोग्राममा चाहिँ अलिक टाइम निकाल्न गाह्रो हुन्थ्यो धेरै बिजी पनि भएर बिचमा चाहिँ अलिक कम भएको थियो तर फेरि यो 7-8 वर्षदेखि चाहिँ मैले फेरि खेल्न थालेको छु यति धेरै माया त्यो फुटबलप्रति त्यो छ कि अब रोक्नै सक्दिनँ अनि अब त्यसपछि मैले म अस्ट्रेलियामा ट्रेनिङमा त्यहाँ मेरो फेलोसिप गर्ने बेलामा एकजना मेरो साथी कन्सल्टेन्ट अनि उहाँ उसलाई चाहिँ उसले उसँग कुरा गर्दा चाहिँ डु यु गाइज प्ले फुटबल भनेर मैले सोद्धाखेरि चाहिँ या वी प्ले उसले चाहिँ नि हाम्रो 15-20 वर्षदेखि एउटा टिम छ सेम टिम हामी सँगै खेल्छौँ भने म छक्क परेँ त्यसरी खेलिरहेछ भने मैले त्यही सोचेर म पनि ल अब नेपाल गरमा पनि एउटा साथीभाइहरूको टिम बनाउँछु डाक्टरहरूकै अनि खेल्छौँ भनेर फर्केर आएपछि मैले टिचिङको प्लस अरू साथीभाइहरू डाक्टरहरूकै चाहिँ 20-25 ग्रुप छ एउटा लास्ट हामी 5-7 वर्षदेखि चाहिँ हामी खेलिरहेछौँ हामी यहाँ चौर भन्ने फुटसल छ त्यहाँ एभ्री थर्सडे खेल्छौँ त्यहाँबाट अहिले चाहिँ हामी कुपन फुटसल भन्ने अझ ठुलो छ त्यहाँ अलमोस्ट एभ्री थर्सडे चाहिँ अब हामी त्यहाँ बेलुका 7-9 खेल्छौँ हामी र त्यसबाहेक पनि अब बेला बेलामा हाम्रो टिचिङको हाम्रो रेजिडेन्ट भाइ बहिनीहरूले जुन प्रोग्राम के अरे टुर्नामेन्टहरू अर्गनाइज गर्छन् त्यस्तोमा पनि भाग लिएको छौँ एकचोटि हामीले भेटरान कपमा पनि भाग लिएको थियौँ र दुईचोटि त हामीले टुर्नामेन्टै जितेको छौँ अस्ति रिसेन्टली पनि एउटा एनआरडिएको अस्तिको भएको थियो उनीहरूकोमा चाहिँ हामीलाई यतिकै त्यहाँ रेजिडेन्ट भाइ बहिनी भाइहरूले चाहिँ सर खेल्न आउनु पऱ्यो भनेर भन्दाखेरि मलाई चाहिँ अब के खेल्ने र तपाईँ हामी कहाँ सक्छौँ र हामी भनेर मैले एउटा होइन रमाइलो हुन्छ सर आउनुहोस् भनेर भनेपछि खेल्न गयो हामीले त कपै जितेर आयौँ त्यसले त तपाईँको पेसामा पनि झन् बढी मद्दत पुर्यायो किनभने अब खेलिरहँदाखेरि एउटा सर्जनलाई त अब उभिएर लामो समय सर्जरी गर्नुपर्छ होइन त्यो खेलेको त्यो एकदम एक्सर्साइजले गर्दाखेरि चाहिँ यता सजिलो भइरहेको होला खेलकुदले डेफिनेटली चाहिँ सजिलो आफ्नो प्रोफेसनमा अब जहाँ फिजिकल धेरै चाहिन्छ हाम्रो सर्जनहरूलाई पनि धेरै बेर उभिनु पऱ्यो होइन त्यसलाई डेफिनेटली हेल्प गर्छ बट त्यसबाहेक पनि खेलकुदमा लाग्ने मान्छेहरूको जहिले पनि दिमाग फ्रेस भएर बस्छ मेन्टल्ली तपाईँ अलर्ट भएर बस्नुहुन्छ होइन अनि मोर पोजिटिभली थिङ्क गर्ने हुन्छ ज्यान पनि मोडलको जस्तो भइरहन्छ गायक त भइहाल्यो सँगै मोडलिङ गर्दाखेरि पनि केही फरक नपर्ने ज्यान त छ नि धेरै धेरै धन्यवाद दिदी यसले इन्डाइरेक्ट भन्ने नि एक्सर्साइज अब एक्सर्साइज नै हो खेल्नु अब आफूलाई मन लाग्ने तरिकाले गऱ्यो भने झन् आफूलाई रमाइलो लाग्छ हरेक कुरामा तपाईँले जुन आफ्नो काम गर्नुहुन्छ त्यसमा पनि इन्ट्रेस्ट हुन्छ रमाइलो लाग्छ म अब खेलकुदमा ध्यान दिइरहने मान्छे भएपछि अब त्यो गर्दा रमाइलो भएपछि त्यसको एक्स्ट्रापोलेट हुन्छ तपाईँको मेरो आफ्नो पढाइमा आफ्नो काममा पनि त्यही अनुसारको चाहिँ एउटा फ्लो जान्छ इन्ट्रेस्ट हुन्छ सो यसको इन्डाइरेक्ट एडभान्टेजहरू धेरै छन् तर अलिकति अब केयरफुल पनि हुनुपर्दो रहेछ अब म अब 45 इयर्स भएँ अब फुटबलमा अलिकति रिस्की अनि अब इन्जुरीहरू हुनसक्ने पनि हुन्छ बिस्तारै चाहिँ अब आफूलाई आफ्नो एजअनुसारले पनि आफ्नो प्यासनलाई मेन्टेन गर्नुपर्छ अब अहिलेसम्म सक्दो मैले चाहिँ अब सकुन्जेलसम्म म खेल्छु भनेर नै बसेको छु तर अब इन्जुरी प्रोन हुन थालेपछि चाहिँ अब फुटबलै खेल्नुपर्छ भने छैन म आफ्नो दौडिन्छु भने मलाई दौडिनु भने त्यस्तै रहर छ फेरि म्याराथनहरूमा दौडिरहेको हुन्छ मैले कान्तिपुर म्याराथनदेखि लिएर अलमोस्ट यो बिचको कोभिडको टाइममा नत्र वर्षमा 4-5 मैले 5 किलोमिटर 10 किलोमिटरमा भाग लिइरहेको हुन्थेँ मैले एक्चुली यो काठमाडौँ
रन भन्ने एउटा छ यो माथि के भन्छ हाम्रो यो ट्रेल रनिङ भन्ने हुन्छ त्यसमा त मैले एउटामा त ओभरअल म थर्डै भएको थिएँ अनि 40 प्लसकोमा त मैले एउटा जितेर पनि आएको थिएँ अनि आफ्नो त्यो हिसाबले पनि आफूलाई चाहिँ फिट बनाएर राख्न सकिन्छ तपाईँले जस्तै एकदम माहौल सिर्जना गर्दाखेरि साथीभाइ बिच होइन अब गाउने मान्छेले गाउन त लगाइहाल्छन् एकदम जोसिलो माहौल छ जस्तो फुटबल जित्नुभयो होइन त्यो त जोसहित आएको त्यसलाई जोसलाई थप बरकरार राख्नका लागि थप त्यो माहौल त अरू अरू माहौल पनि हुन्छ नि त्यहाँ नाच्ने गाउने हो जितेको भन्ने त्यस्तो बेला कुन गीत गाउनुहुन्छ त्यसो भए त्यो धेरैचोटि भएको छ हामीले त्यो गेम सेम खेलिसकेपछि हाम्रो प्रोग्रामहरूमा गाउने नै हुन्छ होइन अनि एउटा चाहिँ यो लालुपाते भन्ने हो एकदम धेरैचोटि हामी गाउँछ सबैजना जोसिन्छ अर्को चाहिँ मुसु मुसु हाँसिदियो भन्ने त्यो गीत सुनौ हुन्छ त्यो गाउँछ Musu musu hasi deo na lai lai Musu musu hasi deo Yo maya lai mari deo Yo ridai lai cheri deo Yo maya lai mari deo Yo ridai lai cheri Musu musu hasi deo na lai lai Musu musu hasi deo Sopuna haru bichma ude chayo man satma samji maya timilai samji maya timilai bagi jane ho ki mero maya samjine ho bagi jane ho ki mero maya samjine ho musu musu hasi deo na lai lai musu musu hasi deo yo maya lai mari deo yo ridai lai cheri deo musu musu hasi deo na lai lai musu musu hasi deo एउटा सिद्धहस्त सर्जनबाट आज हामीले सुरिलो स्वरमा सङ्गीत सुन्न पायौँ यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि मलाई यहाँ बोलाएर यो गाउने मौका दिनुभयो डिबीजी तपाईँसँग यति मिठो मिठो कुरा गर्न पाएँ त्यसको लागि धेरै धेरै धन्यवाद दर्शकवृन्द यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद पेसा होइन प्यासनको कुरा गर्ने यो कार्यक्रम एक घुम्तै एक पात्रमा आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचार र सङ्गीत यसै गरी विभिन्न प्यासनका साथ उपस्थित हुनेछौँ आजलाई बिदा दिनुहोस् नमस्कार सामान राम्रो छ ढुक्क हुनुहोस् थाहा छ त्यसैले त यही लिन आएको गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल